नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल श्रावण महिनाको 29 गते सोमबार, पिङ्गल नाम संवत्सर सूर्य दक्षिणायन वर्ष ऋतु अधिक श्रावण कृष्ण पक्षको त्रयोदशी तिथि 10:22 सम्म उपरान्त चतुर्दशी तिथि। चन्द्रमा मिथुन राशिमा। इस्वी सम्मत 2023 अगस्त महिनाको 14 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143। आज सूर्योदय बिहान 5:34 र सूर्यास्त साँझ 6:41। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज श्रावण महिनाको सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले देवादिदेव भगवान श्री महादेवको पूजा तथा उपासना गरेर शिवमा आफ्नो श्रद्धा अनि विश्वास प्रकट गर्दै श्रावणको सोमबार शुद्ध हृदयले व्रत बसेर भगवानको पूजा आराधना गरेमा अन्य दिनको तुलनामा कयौं गुणा फल प्राप्त हुने शिवपुराण लगायतका ग्रन्थहरूमा उल्लेख। शुद्ध अन्तःकरणले शिवको उपासना गर्दा शिवलोकमा शिव सायुज्य प्राप्त हुने धार्मिक मान्यता। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 13 भङ्गालमा अवस्थित प्राचीन रुद्रेश्वर महादेव अत्रि ऋषिले स्थापना गरेर अदृश्य रूपमा प्रकट भएको पुराणहरूमा उल्लेख। ऋषि तर्पणी बाला चतुर्दशी शिवरात्रि पर्व श्री सोस्तानी व्रत तथा पूर्णिमा श्रावणको सोमबारका साथै अन्य विभिन्न तिथि तथा पर्वहरूमा विशेष मेला लाग्ने चलन। रूपन्देहीको पश्चिम क्षेत्रमा रहेका धार्मिक एवं पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले कोरा साइक्लिङ च्यालेन्ज सम्पन्न। साइकलबाट 125 देशको यात्रा गरेका विश्व साइकल यात्री अजित बरालको अतिथिमा भएको कोरा साइक्लिङ सैनामेरा नगरपालिकाका साथै कञ्चन गाउँपालिकाका विभिन्न क्षेत्रको परिक्रमा साइकलका माध्यमबाट विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसारका साथै स्वस्थ रहन सहयोग पुग्नेमा उपस्थित वक्ताहरूको जोड। दाङको गोबरडिहा 1 धानखोला देउखुरीमा रहेको नागेश्वरी मन्दिरमा भक्तजनहरूको चहल पहल बढ्दै मन्दिरको गर्भगृहमा आकर्षक शिवलिङ्ग पूर्व पश्चिम राजमार्गको निर्माणको क्रममा फेला परेपछि यस मूर्तिलाई त्यही बेला मन्दिर बनाई यही नै स्थानमा स्थापना गरिएको पुजारीको भनाइ। प्राचीन एवं ऐतिहासिक पद्म प्रकाशेश्वर महादेवको मन्दिर कैलाली जिल्ला टिकापुर नगरपालिका 7 सती बजार पूर्व पश्चिम राजमार्ग हुँदै सुदूरपश्चिमको लम्कीबाट बायाँतर्फ करिब 24 किलोमिटरको दूरीमा अवस्थित निकै नै कलात्मक शैली र आकर्षक यो मन्दिर पूर्वाभिमुख भएको नेपालकै दुर्लभ कालो प्रस्तरको शिवलिङ्गका रूपमा परिचित राजा नरेन्द्र विक्रम सिंहकी कान्छी महारानी पद्मावतीद्वारा वर्तमान यस मन्दिरको स्वरूप जीर्णोद्धार भएको इतिहास। अब समाचार विस्तारमा। आज श्रावण महिनाको सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले देवादिदेव भगवान श्री महादेवको पूजा तथा उपासना गरेर शिवमा आफ्नो श्रद्धा अनि विश्वास प्रकट गरिरहेका छन्। भगवान शिवको बारका रूपमा सोमबारलाई लिइन्छ। त्यस्तै श्रावण महिना भगवान शिवको प्रिय महिनाको रूपमा रहेको कुरा धार्मिक ग्रन्थहरूमा उल्लेख रहेकाले पनि श्रावणको सोमबारको विशेष महत्त्व रहेको छ। श्रावण महिनामा वैदिक सनातन धर्मावलम्बीहरू शिवालयमा पुगेर भगवान शिवप्रति श्रद्धा अर्पण गर्दछन्। श्रावण महिना तथा सोमबार शिवभक्तहरूका लागि विशेष रहने गर्दछ। श्रावणको सोमबार शुद्ध हृदयले व्रत बसेर भगवानको पूजा आराधना गरेमा अन्य दिनको तुलनामा कयौं गुणा फल प्राप्त हुने शिवपुराण लगायतका ग्रन्थहरूमा उल्लेख रहेको छ। एक रिपोर्ट। विशेष कामना सहित साउनको सोमबारको व्रत गर्नेले अन्तिम सोमबार गोदान पूर्ण पात्र सहित कामना पूर्ण होस् भनी व्रत समापन गर्ने हुन्छ। साउनको सोमबार दिनभर निराहार भएर व्रत बस्ने गरिन्छ। बिहान स्नानादि नित्य कर्म सकेर व्रतको संकल्प गरेपछि घरमै अथवा शिव मन्दिरमा गएर गंगाजल बेलपत्र फलफूल धूप बत्ती आदिले भगवान शिवको पूजा गर्ने, शिवको स्तोत्र तथा मन्त्र जप आदि गरेर विधिपूर्वक पूजा सम्पन्न गरेपछि व्रत कथा आदि सुन्ने चलन पनि छ। व्रत बसेकाले दिनको तेस्रो प्रहर सकेपछि अथवा साँझ शिवको आरती गरेपछि एक छाक शुद्ध सात्विक भोजन प्रसाद ग्रहण गर्ने परम्परा छ। व्रतका समयमा कुनै पनि प्रकारका अनैतिक कार्यबाट टाढा रहनुपर्छ।
गलत विचार र आचरणबाट टाढा रहनुपर्छ, ब्रह्मचर्यको पालना गर्नुपर्छ, ठुलालाई सम्मान गर्नुपर्छ भने कुनै पनि असहायको सेवा गर्नु राम्रो हुने बताइएको छ। पौराणिक मान्यता अनुसार सोमबारको व्रत बस्नाले चन्द्र ग्रह सबल हुन्छ। चन्द्र सबल भएमा इच्छाएका कामनाहरू पूरा हुने तथा मानसिक रोगहरूबाट मुक्ति मिल्ने विश्वास रहिआएको छ। अविवाहित युवतीहरूलाई सोमबारको व्रत निकै लाभदायक मानिएको छ। 16 वटा सोमबार शिवको व्रत बसेमा उत्तम वर प्राप्त हुने पुराणमा उल्लेख छ। जसले शुद्ध अन्तस्करणले शिवको उपासना गर्दछ उसले शिवलोकमा शिवसा युज्य प्राप्त गर्ने धार्मिक मान्यता छ। भगवान शिव भक्तसँग छिट्टै खुसी हुने भएकोले उहाँको नाम नै आशुतोष रहेको कुरा पुराणहरूमा उल्लेख रहेको छ। भगवान भोलेनाथको कृपा आशीर्वादले मानिसले जीवनमा सबै प्रकारका सुख शान्ति सौभाग्य प्राप्त गर्ने तथा सम्पूर्ण प्रकारका सङ्कटबाट मुक्ति पाउने तथा जीवन आनन्दमय हुने धार्मिक विश्वास छ। काठमाडौँको बडनीलकण्ठ नगरपालिका 13 भङ्गालमा अवस्थित प्राचीन रुद्रेश्वर महादेवको मन्दिरमा दर्शनार्थीहरूको भिड लाग्ने गरेको छ। यो महादेवको मन्दिर बडनीलकण्ठ जाँदा बडनीलकण्ठ मन्दिरको अगावै दायाँ तर्फको सडकबाट करिब 1 किलोमिटर भित्र गएपछि बायाँ तर्फ पहाडको फेदी र रुद्रमती नदीको किनारमा रहेको छ। विक्रम सम्वत 2052 सालमा मन्दिर निर्माण गरिएको हो। किंवदन्ती अनुसार यस स्थलमा अत्रि ऋषिले तपस्या गरेर शिव अदृश्य रूपमा प्रकट हुनु भएको पुराणहरूमा वर्णन गरेको पाइन्छ। एक रिपोर्ट। यी महादेवको उत्पत्तिको सन्दर्भमा धार्मिक ग्रन्थ शिवपुराणमा नागिनी नदी र रुद्रेश्वर महादेवको वर्णन गरिएको छ। प्राचीन किंवदन्ती अनुसार त्यस ठाउँमा धेरै समयसम्म पानी नपरेको कारणले त्यहाँ अत्रि ऋषिले तपस्या गरेको र गंगा प्रसन्न भई अनुसुयालाई दर्शन दिई जलरूपै शिव रहनु भएको हुँदा शिव आत्रेश्वर रूपमा रुद्रेश्वर भनी पुराणहरूमा वर्णन गरेको पाइन्छ। मन्दिर परिसरमा कलात्मक शैलीका ढुङ्गाहरू प्रशस्तै देख्न सकिन्छ। मन्दिरको प्रमुख द्वारबाट भित्र पस्ने बित्तिकै रातो च्याप्टो ढुङ्गाको तल कालो पत्थरको गोलाकार आकारको सानो नै प्राचीन रुद्रेश्वर महादेव रहेको बताइएको छ। मन्दिरको अगाडि ठूलो त्रिशूल र बसाहा समेत रहेको छ भने मन्दिरको अगाडि भित्तामा बुद्धको मूर्ति समेत रहेको छ। मन्दिर परिसरमा दायाँ र बायाँ गणेश भगवान, भगवती, सरस्वती लगायत विभिन्न देवी देवताहरूको मूर्तिहरू रहेका छन्। प्राकृतिक सम्पदाले भरिपूर्ण यो स्थल धार्मिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण मानिन्छ। मन्दिरका पुजारीका अनुसार यहाँ ऋषि तर्पणी, बाला चतुर्दशी, शिवरात्रि पर्व, स्वस्थानी पूर्णिमा, श्रावणको सोमबारका साथै अन्य विभिन्न हिन्दूहरूको पर्वहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। रूपन्देहीको पश्चिम क्षेत्रमा रहेका धार्मिक एवं पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले कोरा साइक्लिङ च्यालेन्ज भएको छ। साइकलबाट 125 देशको यात्रा गरेका विश्व साइकल यात्री अजित बरालको आतिथ्यमा भएको कोरा साइक्लिङ सैनामैना नगरपालिकाका साथै कञ्चन गाउँपालिकाका विभिन्न क्षेत्रको परिक्रमा गरिएको थियो। त्यस अवसरमा बोल्दै विभिन्न वक्ताहरूले साइकलका माध्यमबाट धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसारका साथै स्वस्थ रहन सहयोग पुग्ने बताएका छन्। एक रिपोर्ट। रूपन्देहीको पश्चिम क्षेत्रमा रहेका धार्मिक एवं पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले शनिबार कोरा साइक्लिङ च्यालेन्ज भएको छ। साइकलबाट 125 देशको यात्रा गरेका विश्व साइकल यात्री अजित बरालको आतिथ्यमा भएको कोरा साइक्लिङ सैनामैना नगरपालिकाका साथै कञ्चन गाउँपालिकाका विभिन्न क्षेत्रको परिक्रमा गरिएको थियो। यस अवसरमा बोल्दै विश्व साइकल यात्री अजित बरालले साइकलका माध्यमबाट धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसारका साथै स्वस्थ रहन सहयोग पुग्ने बताउनु भएको छ। उहाँले पछिल्लो समय साइकलबाट आफ्नो गाउँ घरको प्रचार प्रसार गर्ने क्रम सुरु भएको बताउँदै यसले युवालाई असल मार्गमा लाग्न प्रेरित गर्ने बताउनुभयो। सैनामैना साइकल साथीको आयोजना तथा सैनामैना नगरपालिकाको सहयोगमा सैनामैना नगरपालिका 1 लुम्बिनी गेटबाट सुरु भएको साइक्लिङ रूपन्देहीका मुख्य धार्मिक क्षेत्र बुद्धकालीन रानीकुवा, राजा कुवा, हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल परवा, बोलबमधाम, बस्कट डाँडा, कोटियामाई र गौतम बुद्ध रङ्गशालामा पुगेको थियो। त्यसैगरी कञ्चन गाउँपालिकामा पर्ने दानापुर ताल, समयमाई देवी मन्दिर, संसार क्षेत्र राजा पानी, महेरा वा माई मन्दिर, कुमार गड्डी उपत्यका हुँदै थारू समुदायको पवित्र धार्मिक मान्यता बोकेको मलमल चौरा बाबाको मन्दिर, भैरव मन्दिर र भैरव कुण्डको दर्शन गरी सैनामैना थारू होम स्टेमा आएर समापन भएको थियो। त्यस अवसरमा 55 किलोमिटर लामो यात्रा साइकलबाट तय गरिएको थियो।
सहभागीलाई थारू सांस्कृतिक कार्यक्रम, बाजागाजा, नाचगान, थारू परिकार, खानपिनबाट स्वागत गरिएको थियो। विश्व युवा दिवसको अवसरमा सैना मैना साइकल साथीले प्रत्येक वर्ष कोरा साइक्लिङ च्यालेन्ज आयोजना गर्दै आएको छ। कार्यक्रममा रूपन्देही सहित काठमाडौँ, ललितपुर, निजगढ, हेटौडा, दाङ, नेपालगञ्ज, पोखरा, कपिलवस्तु, नवलपरासी जिल्लाबाट सहभागिता रहेको सैना मैना साइकल साथीका अध्यक्ष गगन राणाले बताउनु भएको छ। कार्यक्रम संयोजक गोविन्द गेवालीले विश्व युवा दिवसका अवसरमा आयोजना गरिने कोरा साइक्लिङले युवालाई स्वस्थ रहन सन्देश दिनुका साथै धार्मिक तथा पर्यटकीय क्षेत्रको पहिचान दिन सफल भएको बताउनु भएको छ। कोरा साइक्लिङमा सेना मैना नगरपालिकाका प्रमुख, निवर्तमान प्रमुख, वडा अध्यक्ष तथा सदस्य र बालबालिकाको पनि सहभागिता रहेको थियो। दाङको गोबरडिहा 1 धानखोला देउखुरीमा रहेको नागेश्वरी मन्दिर भक्तजनका लागि निकै प्रख्यात हुँदै गएको छ। यो मन्दिर पूर्वबाट दाङ जाँदा पूर्व पश्चिम राजमार्गको बायाँतर्फको पहाडको भित्तामा टाँसिएर रहेको छ। मन्दिरको गर्भगृहमा आकर्षक शिवलिङ्ग रहेको छ। यही शिवलिङ्गलाई स्थानीय भक्तजनहरू नागेश्वरीनाथ भनी पूजा अर्चना गर्ने गरेका छन्। शिवलिङ्गको नजिकमा गणेश, हनुमान भगवान लगायत विभिन्न देवदेवताहरूको मूर्ति समेत रहेका छन्। यस मन्दिरका पुजारीका अनुसार पूर्व पश्चिम राजमार्गको निर्माणको क्रममा फेला परेको यस मूर्तिलाई त्यति बेला मन्दिर बनाई त्यही नै स्थापना गरिएको थियो। यसै मन्दिरको नजिकमा गुप्तेश्वर महादेवको मन्दिर पनि रहेको छ। यस राजमार्गबाट ओहोर दोहोर गर्ने यात्रुहरू यस नागेश्वरको दर्शन समेत गर्ने गर्दछन्। साथै वैदिक सनातन धर्मका विभिन्न चाडपर्वहरूमा यस मन्दिरमा स्थानीय भक्तजनहरूको भिड लाग्ने गरेको छ। कैलाली जिल्ला टिकापुर नगरपालिका 7 सती बजार अर्थात् पूर्वबाट पूर्व पश्चिम राजमार्ग हुँदै सुदूरपश्चिम जाँदा लम्कीबाट बायाँतर्फ करिब 24 किलोमिटरको दूरीमा अवस्थित छ प्राचीन एवं ऐतिहासिक पद्मप्रकाश महादेवको मन्दिर। निकै नै कलात्मक शैली र आकर्षक यो मन्दिर पूर्वाभिमुख भएको नेपालकै दुर्लभ कालो प्रस्तरको शिवलिङ्ग रहेको छ। कालो प्रस्तरको आकर्षक शिवलिङ्ग 18 इन्च लामो गोलाइ, 51 इन्च पिथिकाको गोलाइ, 165 इन्च पिथिकाको उचाइ, 32 इन्च रहेको छ। त्रेतायुगमा भगवान परशुरामले पिता जमदग्नको आज्ञा पालन गर्ने क्रममा आफ्नी आपाको हत्या गरे पश्चात सो पाप मोचनबाट मुक्ति हुनुका लागि स्थापना गरिएको यस मन्दिरलाई पाप मोचन शिवलिङ्ग पनि भन्ने गरिन्छ। विक्रम सम्वत 1965 माघ शुक्ल दशमीको अवसरमा राजा नरेन्द्र विक्रम सिंहकी कान्छी महारानी पद्मावतीद्वारा वर्तमान यस मन्दिरको स्वरूप जीर्णोद्धार गरिएको भन्ने इतिहास रहेको छ। सम्पदा सम्बन्धी केही पुस्तकमा महारानी पद्मकुमारीले पतिको सम्झनामा 1961 सालतिर यस मन्दिरको निर्माण गरेका कुरा पनि उल्लेख गरिएको छ। एक रिपोर्ट। यस शिवलिङ्गको ब्रह्मनाल भने उत्तर दिशातिर प्रभावित भएको छ। यसो गर्नुको कारण भगवान परशुराम बिहानी पख जलाभिषेक गर्दा आफ्नो इष्ट देवता र कुलदेवताको एकैसाथ पूजा गर्ने अभिप्रायले अभिष्ट इच्छाले परशुरामद्वारा स्थापित भएको किंवदन्ती रहेको छ। कर्णाली नदीको किनारमा भगवान परशुराम दैनिक कुण्डमा स्नान गरी भगवान शिवको आराधना र पूजा अर्चना गरेर सूर्य नारायणलाई जलाभिषेक गर्नुहुने भनाइ छ। विक्रम सम्वत 2016 सालमा नौतनपुरी नगरको खिचडा मन्दिर भारतको गुजरातबाट आएका गुरु कृष्णमणि उप्रेतीको आदेश अनुसार यस मन्दिरको अवलोकन गर्न आएका र गुरु आनन्द बाबाको भनाइ अनुसार यस मन्दिरभित्र शक्ति गौरी प्रकाशेश्वर शिवलिङ्ग पहेँलो तारले देखिएको अभिलेखको साथै परशुरामले प्रयोग गर्नुभएको चाँदीको एक जोडी खडाउ पनि थियो। भारतका नैविसारयणबाट कैलाश दर्शनका लागि आउने ऋषिमुनिहरूका लागि पहिलो ढोकाको रूपमा रहेको यस मन्दिरमा कैलाश पर्वत अर्थात् मान सरोवर जाँदा र आउँदा बास बसी पूजा अर्चना गरे पश्चात मात्र कैलाश पर्वत अर्थात् मान सरोवर दर्शनमा जाने गरिन्थ्यो भन्ने कुरा पनि किंवदन्तीमा रहेको छ र स्कन्द पुराणमा समेत पनि उल्लेख भएको पाइन्छ। साथै यहाँ पाण्डवहरू समेत आएर बास बसेको र त्रेतायुगमा रामचन्द्र वनवास जाँदा यस मन्दिरमा पूजा गरेर पञ्चवटी गएको कुरा पनि रहेको पाइन्छ। यस मन्दिर परिसरमा मन्दिरको प्रमुखद्वारा अगाडि निकै नै आकर्षक नन्दी, लामो पित्तलको त्रिशूल, श्री भक्ति भवानी जङ्गली देवीको मन्दिर र सन्तानेश्वर महादेवको मूर्ति लगायत विभिन्न देवदेवताहरूको मूर्ति पनि रहेकाले यस प्रकाशेश्वर महादेवको पूजा अर्चना गर्नाले सन्तानको मनोकामना प्राप्त हुन्छ भने जनविश्वास समेत रहेको छ।
सूर्य उदाउँदा यस मन्दिरको शिवलिङ्गमा प्रकाश पर्ने भएका कारण यस मन्दिरको नाम प्रकाशेश्वर महादेव रहन गएको भनाइ समेत रहेको छ। विक्रम सम्वत 1967मा यस क्षेत्रमा नै पहिलो मन्दिर महोत्सव गरी महारानी पद्मावतीद्वारा मन्दिरको संरक्षण गर्नका लागि 700 बिघा जमिन गुठी स्वरूप राखी 50 धार्मिकको घण्टा र सुनको गजुर चढाउनु भएको भन्ने कुरा समेत उल्लेख रहेको छ। तर हाल मन्दिर परिसर 2 कट्ठा 10 थुरमा मात्र सीमित रहेको छ। मन्दिर क्षेत्रफल बाहिर 6 कट्ठा जग्गा दान स्वरूप प्राप्त भएकाले हाल भोग चलन गर्दै आइरहेको छ। उक्त जग्गा फेला नपरेको घण्टी र गजुर चोरी भइसकेको, यस मन्दिरमा रहेको घण्टा यति ठूलो थियो कि यस मन्दिरमा पूजा गरी घण्ट बजाई सोही घण्टीको आवाजबाट कैलाली दिशापानी राजकान्दा दरबारमा रहनु भएका राजाले पूजा भइसकेको जानकारी पाएपछि मात्र भोजन ग्रहण गर्ने मान्यता थियो। सोही समयदेखि सलवारा सक्त गौरी स्थापना भएको र श्री नरेन्द्र प्रकाशेश्वर शिवजी जंगली देवी श्री शक्ति भवानी गुठी राखी यस मन्दिरको नाम श्री पद्म प्रकाशेश्वर महादेवको मन्दिर राखिएको भन्ने समेत उल्लेख गरिएको छ। 2067 फागुन 1 गतेदेखि 2068 फागुन 8 गतेसम्म मन्दिर शतवार्षिकी मनाउँदा भारत उत्तराखण्डका पीठाधीश्वर जगद्गुरु शंकराचार्य माधव श्रमजी, महाराष्ट्र अन्तर्राष्ट्रिय व्यास आचार्य स्वामी दीनदयाल महाराज, बाल व्यास नारायण न्यौपानेहरूको सहभागी रहेको थियो। विक्रम सम्वत 2069 साउन 1 गते नेपालका जगद्गुरु बाल सन्त मोहन शरण महाराजको हातबाट पहिलो बोलबम धार्मिक कार्यक्रम सुरुवात गरेको निरन्तरता दिइरहेको पाइन्छ। विक्रम सम्वत 2069 साउन 1 गते नेपालका जगद्गुरु बाल सन्त मोहन शरण महाराजको हातबाट पहिलो बोलबम धार्मिक कार्यक्रम सुरुवात भएसँगै हालसम्म पनि निरन्तरता दिँदै आइरहेको पाइन्छ। 2069 साउनमा यस मन्दिरमा भारत उत्तर काशीका ऋषिमुनि लगायत निशानन्द महाराजबाट विशेष शिव पूजा समेत गरिएको थियो। यस मन्दिरमा प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमीको दिन 108 कन्या पूजा गर्दै आइरहेको छ। हिन्दू धर्मावलम्बीहरूको महान पर्व शिवरात्रि, विजयादशमी, चैत्य दशैं, अक्षय तृतीयाको दिन विशेष पूजा हुने गरेको यस मन्दिरका पुजारी बताउनुहुन्छ। साथै स्थानीयवासी हिन्दूको विभिन्न पर्वहरूमा यस मन्दिरमा दर्शनार्थीको भिड लाग्ने गर्दछ। यस मन्दिरको संरक्षण समितिको पहलमा विभिन्न संघ संस्था, पुरातत्व विभाग, गुठी संस्थान, समाज कल्याण परिषद दर्ता गराई पुरातात्विक सम्पदा श्रेणीमा यस मन्दिरलाई राखिएको छ भनेर मन्दिर संरक्षण समितिका अध्यक्ष विदुर कायस्थ बताउनुहुन्छ। उहाँका अनुसार यस मन्दिरमा विभिन्न वर्षहरूमा विभिन्न गतिविधिहरू गरिएको र यस मन्दिरमा दीर्घकालीन योजनाहरू जस्तै मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गर्ने, धार्मिक पर्यटनका लागि प्रवर्धन गर्ने। हाल मन्दिरको क्षेत्रफल निकै नै थोरै भएकाले जग्गादाताको आह्वानमा कोलपुर निवासी गुरु ऋषिराज आचार्यले यस मन्दिरका लागि गौशाला, धर्मशाला, धार्मिक कार्यका लागि मन्दिर परिसरमा जोडिएका जग्गाहरू खरिद गर्ने संकल्प गर्नुभएको र यस मन्दिरमा सत्संग गर्ने ठाउँ एवं गुरुज्यूहरूका लागि बासको व्यवस्था, स्नान गृह, शौचालयहरू निर्माण गर्ने बताउनु भएको छ। यस प्रकाशेश्वर मन्दिरमा नित्य बिहानी रुद्रपाठ सहित पूजा अर्चना, शिव भजन आदिको साथै महाभोग प्रसाद समेत वितरण गरिन्छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। आज श्रावण महिनाको सोमबार वैदिक सनातन धर्मावलम्बीहरूले देवादिदेव भगवान श्री महादेवको पूजा तथा उपासना गरेर शिवमा आफ्नो श्रद्धा अनि विश्वास प्रकट गर्दै श्रावणको सोमबार शुद्ध हृदयले व्रत बसेर भगवानको पूजा आराधना गरेमा अन्य दिनको तुलनामा कयौं गुणा फल प्राप्त हुने शिवपुराण लगायतका ग्रन्थहरूमा उल्लेख। शुद्ध अन्तःकरणले शिवको उपासना गर्दा शिवलोकमा शिव सायुज्य प्राप्त हुने धार्मिक मान्यता। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 13 भंगालमा अवस्थित प्राचीन रुद्रेश्वर महादेव अत्रि ऋषिले स्थापना गरेर अदृश्य रूपमा प्रकट भएको पुराणहरूमा उल्लेख। ऋषि तर्पणी बाला चतुर्दशी, शिवरात्रि पर्व, श्री सोस्तानी व्रत तथा पूर्णिमा, श्रावणको सोमबारका साथै अन्य विभिन्न तिथि तथा पर्वहरूमा विशेष मेला लाग्ने चलन। रूपन्देहीको पश्चिम क्षेत्रमा रहेका धार्मिक एवं पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने उद्देश्यले कोरा साइक्लिङ च्यालेन्ज सम्पन्न। साइकलबाट 125 देशको यात्रा गरेका विश्व साइकल यात्री अजित बरालको अतिथिमा भएको कोरा साइक्लिङ सैनामेरा नगरपालिकाका साथै कञ्चन
गाउँपालिकाका विभिन्न क्षेत्रको परिक्रमा साइकलका माध्यमबाट विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसारका साथै स्वास्थ्य रहन सहयोग पुग्नेमा उपस्थित वक्ताहरूको जोड। दाङको गोबरडिहा 1 धानखोला देउखुरीमा रहेको नागेश्वरी मन्दिरमा भक्तजनहरूको चहल पहल बढ्दै मन्दिरको गर्भगृहमा आकर्षक शिवलिङ्ग पूर्व पश्चिम राजमार्गको निर्माणको क्रममा फेला परेपछि यस मूर्तिलाई त्यही बेला मन्दिर बनाई यही नै स्थानमा स्थापना गरिएको पुजारीको भनाइ। प्राचीन एवं ऐतिहासिक पद्म प्रकाशेश्वर महादेवको मन्दिर कैलाली जिल्ला टिकापुर नगरपालिका 7 सती बजार पूर्व पश्चिम राजमार्ग हुँदै सुदूरपश्चिमको लम्कीबाट बायाँतर्फ करिब 24 किलोमिटरको दूरीमा अवस्थित निकै नै कलात्मक शैली र आकर्षक यो मन्दिर पूर्वाभिमुख भएको नेपालकै दुर्लभ कालो प्रस्तरको शिवलिङ्गका रूपमा परिचित राजा नरेन्द्र विक्रम सिंहकी कान्छी महारानी पद्मावतीद्वारा वर्तमान यस मन्दिरको स्वरूप जीर्णोद्धार भएको इतिहास। अहिले भक्त दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD। नमस्कार।